आज हाम्रो फेरि बुधबारको दिन योगीको आत्मकथाको बारेमा चर्चा गर्ने दिन। योभन्दा अगाडि हामीले 24औं श्रृङ्खला पार गर्यौं। 24औं श्रृङ्खलामा सम्म आइपुग्दाखेरि चाहिँ हामीले आत्मा, शरीर, मनको स्थिर कसरी हुन्छ आदि इत्यादिको बारेमा धेरै चर्चा गर्यौं। क्रियायोगकै बारेमा चर्चा गर्यौं, क्रियायोग विज्ञानकै बारेमा भनेर चर्चा गर्यौं। आज म अलिकति त्योभन्दा फरक प्रसङ्गमा जाने कोसिस गर्नेछु। सबैभन्दा पहिला उपस्थित सबैजनालाई मेरो हृदयदेखि नमन। यहाँहरूको आत्मामा रहनुहुने परमात्मालाई हृदयदेखि नमन। मैले यहाँ जे जति गल्ती बोल्छु, त्रुटिहरू हुन्छ, त्यो मेरो त्रुटि हो। र जे जति मैले यहाँहरूलाई सुनाउन सक्छु, बताउन सक्छु र स्पष्ट पार्न सक्छु, त्यो चाहिँ बाबाजीको कृपाबाट मात्रै सम्भव हुन्छ। आज हामी 25औं श्रृङ्खलामा योगीको आत्मकथाको बारेमा चर्चा गर्दै जाँदा हामी 25औं श्रृङ्खलामा छौँ। आत्मालाई शरीरले बाँधेर राखेको छ। क्रियायोगले श्वासको त्यो बाँधिएको गाँठो फुकाएर हामीलाई चाहिँ लामो आयु दिन्छ, अर्थात् हामीले लामो आयु प्राप्त गर्न सक्छौँ। यस्तै बारेमा धेरै चर्चा गरेका छौँ। सँगसँगै हाम्रो चैतन्यलाई अनन्ततिर लैजान्छ। क्रियायोग एउटा यस्तो प्रणाली हो जसले मन र भौतिकताको जालोमा जकडिएको, अल्झिएको यो हाम्रा इन्द्रियहरूमाथि विजय प्राप्त गर्छ। हाम्रा इन्द्रियहरू अल्झिएका छन्, जकडिएका छन्। यसमाथि क्रियायोगको माध्यमले एउटा साधकले क्रियायोगको साधना गर्दै जाँदा उसले त्यसमाथि विजय प्राप्त गर्छ। र साधक त्यस अवस्थामा एउटा दिव्य राज्यको प्राप्ति गर्छ। यस राज्यबाट सदाका लागि मुक्त हुन्छ। अब यहाँ राज्य भनिरहँदाखेरि हामीले राजकाज अर्थात् चाहिँ यो देखिएको राज्यको कुरा नसोचौँ। यो एउटा आध्यात्मिक राज्यको हामीले कुरा गरिरहेका छौँ। यहाँ त्यही सन्दर्भमा चाहिँ यहाँ यो कुरा उल्लेख गरिएको हो। अब क्रियायोगको अभ्यासले ध्यान प्रणाली एकाग्रतामा आधारित रहेर क्रियायोगको अभ्यास गर्दै जाँदाखेरि एउटा ध्यानको प्रणाली भयो, ध्यान कसरी गर्ने भन्ने कुरा भयो, अर्को एकाग्रता भयो। यी दुईटा चिजमा, एकाग्रतामा र ध्यानमा आधारित रहेर साधकले आफ्नो इच्छा अनुसार 5वटै ज्ञानेन्द्रियहरूमाथि, त्यो 5वटै ज्ञानेन्द्रिय भनेको सुन्ने, सुँघ्ने, देख्ने, चाख्ने, छुने, यो हामी सबैलाई थाहा छँदैछ। यसलाई चाहिँ के गर्न सक्छ? खिच्न सक्छ, नियन्त्रणमा राख्न सक्छ र प्राण शक्तिसम्म यसको एकाकार गराउन सक्छ, संयोग गराउन सक्छ। यसलाई के भनिन्छ? ज्ञानेन्द्रियहरूमाथिको विच्छेदन, हैन? ज्ञानेन्द्रियहरूमाथिको विच्छेदन शक्ति भनेर चिनिन्छ। यस्तो शक्ति पाएपछि एउटा योगीले आफ्नो मनलाई दिव्य जगतसँग जोड्न सक्छ। हामी यस जगतका कुरा गरिरहेछौँ। यो दिव्य जगत भनेको आध्यात्मिक जगत या पारमार्थिक जगत, हामीले जेसुकै नाम दिउँ, तर त्यो दिव्य जगतसँग चाहिँ जोड्न सक्छ। यस अवस्थामा एउटा साधकको इच्छा विरुद्ध यी उत्ताउला इन्द्रियहरू, हाम्रा इन्द्रियहरू कस्ता हुन्छन् त? उत्ताउला हुन्छन्, चाहेर पनि नचाहेर पनि बाहिर भागिरहने, हैन? र अशान्त हाम्रा विचारहरू पनि के हुन्छन्? अशान्त हुन्छन्। त्यसैले यी उत्ताउला इन्द्रियहरू र यी अशान्त विचारहरूले यो पार्थिव शरीरमा फेरि हामीलाई फर्काउन सक्दैन। यहाँनिर के स्पष्ट बुझ्नुपर्ने भएको छ भनेदेखि त्यस्तो एउटा चाहिँ यो ज्ञानेन्द्रियमाथि नियन्त्रण गर्न सक्ने शक्ति प्राप्त गरिसकेपछि क्रियायोगको अभ्यासले एउटा योगीले आफ्नो मनलाई के गर्न सक्छ? दिव्य जगतसँग एकाकार गर्न सक्छ, आध्यात्मिक जगतसँग एकाकार गर्न सक्छ, आध्यात्मिक जगतसँग जोड्न सक्छ उसलाई। र यस अवस्थामा, त्यो जोडिएको अवस्थामा साधकको आफ्नो इच्छा विरुद्ध यी उत्ताउला
इन्द्रिय र अशान्त विचारहरूले फेरि साधकलाई यो शरीरमा फर्काउन सक्दैन। मतलब ती इन्द्रियहरू कमजोर भइहाल्छन् त्यस्ता योगीको अगाडि, त्यस्ता अशान्त विचारहरू ती योगीको अगाडि कमजोर परिहाल्छन्, तिनीहरूले सताउन सक्दैन। यसको अर्थ यो भनिएको हो। त उच्च कोटिका क्रियायोगका साधकहरूले आत्मनिर्भरताको बाटो अपनाउँछन् र आफूलाई अहम, यो अहम जुन हामी भन्छौँ नि, यो अहमको झ्यालखानाबाट बाहिर निकाल्छन् र त्यो बाहिर निकालिसकेपछि उसले आफैलाई के बनाउँछ? सर्वव्यापक बनाउँछ। त्यो झ्यालखानामा बसुन्जेल मात्रै हो, त्यो अहमको झ्यालखानामा बसुन्जेल मात्रै के हुन्छ? सीमित घेराभित्र बनाइदिएको हुन्छ। तर त्यो अहमको झ्यालखानाबाट निस्किने बित्तिकै ऊ आफू सर्वव्यापक, आफै सर्वव्यापक भएको उसले महसुस गर्छ, आफैले सर्वव्यापक बनाउन समर्थ हुन्छ। साथै यो सर्वव्यापकताको एउटा गहिरो स्वाद, एउटा मिठो स्वाद, एउटा आनन्दमय स्वाद चाहिँ उसले प्राप्त गर्दछ, जसलाई हामीले अमृत भन्ने गरेका छौँ या आदि इत्यादि के विशेष विशेष नामहरू दिएर भन्छौँ, आनन्द भन्छौँ। यस्ता स्वादहरू उसले प्राप्त गर्न सक्दछ। अब यहाँसम्म त हामीले क्रियायोगकै बारेमा चर्चा गऱ्यौँ। फेरि पनि यो योगीको आत्मकथा भएको हुनाले चर्चा गर्दिन भन्दा भन्दै पनि योगीकै आत्मकथाको बारेमा चर्चा गरिरहँदाखेरि क्रियायोगकै चर्चा विशेष त भइ नै रहन्छ। त यहाँहरूले मैले यही क्रियायोगको बारेमा चर्चा गर्दाखेरि यही मात्रै चर्चा गर्यो, आफूले अपनाएको मार्गको बाटोमा अलिक धेरै ओकालत गर्यो भन्ने पनि त्यस्तो गुनासो पनि रहन सक्छ। त्यसैले म हजुरहरूलाई एउटा अलि नयाँ प्रसङ्गमा लिएर जान्छु। म प्रयत्न गर्छु नयाँ प्रसङ्गमा लिएर जाने। फेरि जाँदा जाँदै पनि फेरि क्रियायोगमै आइपुग्छ र फेरि त्यति बेला पनि अब जान नसकेको हो कि भन्ने चाहिँ म आफूलाई महसुस हुन्छ। त एक दिन युक्तेश्वर गिरी जो परमहंस योगानन्दका गुरु हुनुहुन्थ्यो, उहाँले योगानन्दजीलाई भन्नुहुन्छ कि योगानन्द, तिमी सङ्गठनात्मक कामहरूको किन विरुद्धमा छौ? यो सङ्गठनात्मक कामहरूको विरुद्धमा किन छौ भनेर भनेर हामीले के सोच्नु पर्यो भनेदेखि योगानन्दजीलाई आफ्ना गुरुदेवहरूले पश्चिमी मुलुकका लागि तयार गर्नुभएको थियो। हामीले योभन्दा अगाडिका चर्चामा यी कुराहरू गरेका छौँ। त्यो पश्चिमी मुलुकमा पठाउनका लागि त एउटा सिङ्गल व्यक्ति, एउटा एक्लो व्यक्ति जानुभन्दा त्यो पश्चिमाहरूमा त के थियो भनेदेखि सङ्गठन, होइन, यो सङ्घ, यस्ता चिजहरूको चाहिँ उनीहरूमा एउटा प्रभाव थियो। उनीहरू कुनै पनि चिजलाई सङ्गठित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने त्यो विश्वासमा अगाडि अडिग थिए। त्यसो भएको हुनाले युक्तेश्वर गिरीले योगानन्दजीलाई यसरी प्रेरणा दिनुहुन्छ। यो प्रेरणाको प्रसङ्गमा आउँदैछ, तिमी सङ्गठनात्मक कामहरूको विरुद्धमा किन छौ भनेर सोध्नुहुन्छ। जति बेला गुरुदेवले त्यो सोध्नु भएको हुन्छ त्यति बेला योगानन्दजीको विचारमा चाहिँ मनमा के आइरहेको हुन्छ भने यो वास्तवमा सङ्गठनात्मक काम चाहिँ यो चाहिँ ठिक चाहिँ होइन। यिनीहरू भनेको चाहिँ एकदमै अप्रशंसनीय कामहरू हो। सङ्गठनात्मक कामहरू भनेर भनेको चाहिँ खास प्रशंसा योग्य चाहिँ हुँदैनन्, यो अरिङ्गालको गुण जस्तो हुन्छन् भन्ने त्यस्तो भावना चाहिँ उहाँमा आइरहेको हुन्छ। तर गुरुदेवले के भन्नुहुन्छ, त्यो जिज्ञासामा गुरुदेवले चाहिँ किन सङ्गठनात्मक कामहरू तिमी गर्दैनौ भन्ने जिज्ञासामा चाहिँ योगानन्दजीले आफ्नो गुरुदेवलाई के भन्नुहुन्छ भने, गुरुदेव, यो सङ्गठनात्मक काम भनेको अप्रशंसनीय काम हो। संस्थापकले अर्थात् यो सङ्गठन स्थापना गर्ने मान्छेले जतिसुकै गरे पनि, अर्थात् यसका अगुवा गर्नेहरूले, अर्थात् यसको लिडरसिप लिनेहरूले, नेतृत्व लिनेहरूले जतिसुकै गरे पनि उसको आलोचना भइ नै रहन्छ। त्यसो भएको हुनाले मलाई चाहिँ त्यति रुचि नभएको हो भनेर योगानन्दजी भन्नुहुन्छ। त्यसपछि त्यसको जवाफमा युक्तेश्वर गिरीले कस्तो मिठोसँग भन्नुभएको छ भने, के तिमी योगानन्द, के तिमी ईश्वरको कृपा आफूले मात्रै प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा छौ? के तिमी लगायत अरूहरूले जसले यो चाहिँ योगका माध्यमले आत्मसाक्षात्कार गरे, होइन, परमानन्द प्राप्त गरे, अर्थात् ईश्वर प्राप्त गरे, के यो सम्भव थियो यदि उदार हृदय भएका कुनै पनि गुरुहरू नभएको भए
अर्थात् त्यो गुरुहरूको गुरु शिष्य परम्परा अनुसार नआएको भए यो कसरी हुन सक्थ्यो? आखिर यो परम्परा के हो त? गुरु शिष्यको परम्परा के हो त? तिमी संगठनात्मक काम चाहिँ अप्रशंसनीय हो भन्छौ, तर यो गुरु शिष्यको परम्परा के हो त? यो पनि अघोषित संगठन हो, यो पनि अलिखित संगठन हो। यी संगठनका नियमहरू बनाइएका छैनन् यसमा, तर पनि यसमा अनुशासन छ। त्यो अनुशासन भित्र बसेर गरेका सबै कर्महरू एउटा संगठनको कर्म जस्तो हुन्छ। त्यसैले यो संगठन होइन, यो पनि संगठन हो भनेर उहाँले चाहिँ नि योगानन्दलाई भन्नुहुन्छ। र फेरि थप्नुहुन्छ, ईश्वर भनेको मधु हुन्, मधु भनेको मह हुन्, र संगठन भनेको, संस्थाहरू भनेको के हो त? त्यसको घार यानी चाका भन्छ नि, त्यो चाका हो। दुवै आवश्यक छन्। हो, तिमीले भनेको कुरामा चाहिँ म केही हदसम्म सहमत छु। केमा सहमत छु भनेदेखि यदि कुनै पनि आकार, कुनै पनि प्रकार, कुनै पनि किसिमका संगठनहरू ती चाहिँ बेकार हुन्छन् कति बेला भने जति बेला तिनीहरूमा आत्मा हुँदैन, यानी त्यसको मूल उद्देश्य हुँदैन, त्यसमा जीवन्तता हुँदैन, त्यसमा स्पन्दन हुँदैन, त्यति बेला चाहिँ ती चिजहरू बेकार हुन्। तर तिमी किन त्यस्तो आध्यात्मिक महले भरिएको परिपूर्ण चाकाहरूको निर्माण सुरु गर्न चाहदैनौ? यानी आध्यात्मिक उद्देश्यले भरिएको त्यस्ता संगठनको विस्तार गर्न, निर्माण गर्न तिमी किन चाहदैनौ भनेर युक्तेश्वर गिरीले आफ्ना पटशिष्य योगानन्दजीलाई भन्नुहुन्छ। योगानन्दजीलाई गुरुदेवको यो सल्लाहले भित्र हृदयदेखि नै अति ठुलो प्रेरणा जाग्छ। अनि अगाडि केही बोल्नुहुन्न, गुरुदेवको अगाडि केही बोल्नुहुन्न, तर आफ्नो हृदयमा उहाँले एउटा दृढ इच्छा बनाउनुहुन्छ, दृढ इच्छा जागृत हुन्छ उहाँको मनमा, र उहाँ मनमा नै प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ, म आफ्ना सहयात्रीहरूमा, म आफूसँग हिँड्ने साथीहरूसँग मेरो तागतले भ्याएसम्म, मेरो विवेकले भ्याएसम्म, मेरो शक्तिले भ्याएसम्म म सत्यता भ्याएसम्म गुरुका समीपमा सिकेका, मेरो आफ्नो गुरुदेवको समीपमा बसेर सिकेका सबै सत्यताहरू म बाँड्नेछु भनेर एउटा दृढ निश्चय गर्नुहुन्छ, एउटा प्रण गर्नुहुन्छ र भन्नुहुन्छ मनमा नै, है, हे भगवान, मेरो भक्तिको आश्रय स्थल सधैँ तपाईको प्रकाशले आलोकित होस्। मेरो भक्तिको आश्रय स्थल सधैँ तपाईको प्रकाशले आलोकित होस् र म तपाईको प्रेम सबैका हृदयमा जगाउन सकौं। यस्तो भाव योगानन्दजीमा आउँछ। यो कति उच्च भाव छ भनेर हामीले यसो सोच्यौं भने हामी आफैलाई पनि कस्तो कस्तो लाग्छ। म चाहिँ यो योगानन्दजीको यो भाव चाहिँ सबैको हृदयमा जागोस् भन्ने म चाहन्छु। भला मेरै हृदयमा कति जागेको छ कि छैन त्यो पनि मूल्याङ्कन गर्ने विषय हुन्छ। फेरि पनि सबैको हृदयमा यो जाग्यो भनेदेखि यसले समाजमा, राष्ट्रमा, हामी सबैमा एउटा राम्रो सोच चाहिँ लिएर आउँछ, परिवर्तन लिएर आउँछ भन्ने लाग्छ। त गुरुदेवले योगानन्दजीलाई भन्ने गर्नुहुन्थ्यो बेला बखतमा कि योगानन्द याद राख, जसले सामान्य सांसारिक जिम्मेवारीलाई अर्थात् बिहे गर्ने, हैन, पारिवारिक जिम्मेवारी पाल्ने, पोस्ने, जोड्ने, हैन, आदि इत्यादि यस्ता जिम्मेवारीलाई स्वीकार गर्दैन, त्यसले मात्र जसले यो कुरा स्वीकार गर्दैन त्यसले मात्र बृहत्तर परिवार भनेको सारा समग्र संसारका परिवारहरू, सबै जीवहरू, हैन, परिवारको कुनै एक जिम्मेवारी लिएर, सम्पूर्ण जिम्मेवारी त लिन नसक्ला, तर एउटा जिम्मेवारी लिएर उसले आफूप्रति न्याय गर्न सक्छ, आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्छ भनेर भन्नुहुन्छ। र केही समयपछि योगानन्दजीले गुरुदेवले यी चिजहरू भनिसकेपछि एउटा विद्यालय खोल्ने
निश्चित खोल्नुहुन्छ, उहाँले निर्णय गर्नुहुन्छ र एउटा विद्यालय खोल्नुहुन्छ जसले के गर्छ भनेदेखि नैतिक र आध्यात्मिक मूल्य बिना आनन्द प्राप्त गर्न सकिँदैन भन्ने निर्णय गरेर त्यो औपचारिक शिक्षामा, त्यति बेलाका औपचारिक शिक्षामा पनि नैतिक र आध्यात्मिक मूल्यको कमी थियो। त्यसैले त्यो औपचारिक शिक्षामा यसको पनि पाठ्यक्रम, यसको पनि पठन पाठन गर्ने गरेर चाहिँ एउटा विद्यालय खोल्नुहुन्छ। यो स्कुल बङ्गालको एउटा दिहिका भन्ने ठाउँ, नाम पनि याद भएन, दिहिका भन्ने ठाउँमा चाहिँ सुरु गर्नुहुन्छ, जहाँ चाहिँ सुरु गर्दाखेरि 7 जना विद्यार्थीबाट सुरु गर्नुहुन्छ, 7 जना विद्यार्थी लिएर सुरु गर्नुहुन्छ। अब यति बेला चाहिँ योगानन्दजीले सन्यास धारण गरिसक्नु भएको छ। पछि यसलाई चाहिँ राँचीमा विस्तार गरिन्छ। यो विद्यालयको नाम चाहिँ योगदा सत्सङ्ग ब्रह्मचर्य विद्यालय भनेर नामाकरण गरिन्छ। सन्यास लिनुभन्दा अगाडि पटक पटक युक्तेश्वर गिरी महाराज जो परमहंस योगानन्दका गुरुदेव हुनुहुन्थ्यो, उहाँले गृहस्थ आश्रम परमहंस योगानन्दलाई भन्ने गर्नुहुन्थ्यो, जिस्काउने गर्नुहुन्थ्यो कि गृहस्थ आश्रममा रहेर पनि आफ्नो पत्नीको परिवारको पालन पोषण गर्दा गर्दै ईश्वर प्राप्त ईश्वर प्रसन्न हुन्छन्, के तिमी यो कुरामा सहमत छैनौ भनेर सोध्नुहुन्थ्यो। र त्यसो भन्दा योगानन्दजी अलिकति रिसाएर अर्थात् अलिकति असहमति जनाउँदै भन्नुहुन्थ्यो कि गुरुदेव, हजुरलाई स्पष्ट थाहा छ म दिव्य प्रेमीलाई प्राप्त गर्न चाहन्छु। जीवनप्रतिको धारणा बुझ्नु, यो युक्तेश्वर गिरी महाराजले योगानन्दजीको जीवनप्रतिको धारणा बुझ्नको लागि यो कुरा गर्नुभएको छ, किनभने सन्यास लिनुभन्दा अगाडिको कुरा हो यो। त्यसले गर्दाखेरि सन्यास लिनुभन्दा अगाडि कतै परमहंस योगानन्द अर्थात् मुकुन्द कतै गृहस्थ जीवनमा जान चाहिरहेका त छैनन् भन्ने हिसाबले उनको धारणा बुझ्नको लागि युक्तेश्वर गिरी महाराजले चाहिँ नि आफ्नो गुरुदेवले चाहिँ सोध्नु भएको थियो। र यसको जवाफमा योगानन्दजी भन्नुहुन्छ, गुरुदेव, तपाईलाई स्पष्ट थाहा छ कि मेरो एकमात्र इच्छा दिव्य प्रेमीलाई प्राप्त गर्नु, त्यो दिव्य प्रेमी भनेको को परमात्मा। र त्यति नै बेला गुरुदेवले फेरि योगानन्दजीलाई भन्नुहुन्छ, बृहत्तर परिवारको यानि मानव मात्रको, अगाडिकै चिज दोहोरिन्छ, यानि मानव मात्रको, जीव मात्रको कुनै पनि जिम्मेवारी लिने व्यक्तिले सामान्य सांसारिक जिम्मेवारी, घर गोठ गाडी घोडा हैन, धनसार होला, सुन चाँदी, दौलत, दासता हैन, आदि इत्यादि स्वीकार गर्नेहरूबाट सम्भव छैन है। त्यो एक सन्यासीका लागि न्याय दिने कुरा पनि होइन भन्नुहुन्छ। यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के हो भने, अब यदि हामीले समग्र मानव या समग्र जीवको कल्याण हामी चाहन्छौँ भनेदेखि लगभग यो सन्यासको अवस्थामा पुग्नुपर्छ। अरू अवस्थामा चाहिँ आफ्नो कल्याण गर्ने हो हैन। हामीले अहिले जे जति गर्छौँ हामी आफ्नो कल्याण गर्छौँ, तर त्यो अवस्थामा समग्र परिवार, यो ब्रह्माण्डलाई पनि आफ्नो परिवार सम्झेर जब मान्छेले अगाडि बढ्छ, त्यस अवस्थामा यी सबै चिजहरू चाहिँ लाई स्वीकार गर्ने मान्छेबाट सम्भव छैन। र त्यो एक सन्यासीले गर्न सक्छ। यदि सन्यासी भएर पनि, सन्यास धारण गरेर पनि हैन त्यस्ता चिजहरू गर्छन् भनेदेखि त्यो चाहिँ सन्यासीको लागि पनि न्याय दिने कुरा होइन, त्यो आफैमा गलत कुरा हो भनेर भन्नुभएको छ। र यहाँ अगाडि बढ्दै जाउँ। युवक नवजवानहरूलाई उचित शिक्षा दिने योगानन्दजीको प्रमुख उद्देश्य थियो। गुरुदेवले अगाडि प्रेरणा दिइसकेपछि त्यसपछि शिक्षाको अवस्थालाई पनि उहाँले नजिकबाट निहालेर हेर्नुभएको थियो। तत्कालीन शिक्षाको अवस्थालाई पनि नजिकबाट निहालेर हेर्नुभएको थियो। त्यो शिक्षामा उहाँले के देख्नु भएको थियो भने शारीरिक र बौद्धिक विकास चाहिँ एकदमै राम्रो थियो, तर नैतिक र आध्यात्मिक मूल्यहरू जसको गुण ग्रहण नगरेसम्म आनन्द प्राप्त हुँदैन, आनन्द प्राप्त गर्न सकिँदैन, त्यसको कमी थियो। त्यो औपचारिक शिक्षामा ती चिजका कमी थिए। यो कमीलाई पूर्ति गर्न
पनि स्कुल उहाँले चाहिँ खोल्नु भएको हो भनेर हामीले स्पष्ट लगाएर बुझ्न सक्छौँ, या त्यसरी बुझ्नुपर्ने हुन्छ। यो स्कुलमा शिक्षा प्राप्त गुरुकुलको तौर तरिकाबाट दिन्थ्यो। कसरी दिन्थ्यो भनेदेखि पहिला पहिला ऋषिमुनिहरू कालमा जसरी गुरुकुल परम्परा थियो त्यसरी दिन्थ्यो। कहाँ पढाइन्थ्यो? कक्षा कोठा हुन्थेनन्, खुला चौरमा पढाइन्थ्यो। बढी व्यवहारिक कुराहरू चाहिँ पढाइन्थ्यो। र त्यति बेला लगभग योगानन्दजी आफू 24 वर्षको उमेर हुँदाखेरि 1916 तिर योगानन्दजीले एउटा योगदा प्रणालीको चाहिँ नि विकास गर्नुभएको थियो। त्यो अनुसार चाहिँ ती राँचीका विद्यार्थीहरूलाई उहाँले आफैले डेभलप गर्नुभएको, आफैले विकास गर्नुभएको, आफैले निर्माण गर्नुभएको त्यो सत्संग यानी त्यो योगदाको शिक्षा प्रणाली नै उहाँको आफ्नो खालको थियो। त्यो सम्भवतः ध्यान, योग आदि इत्यादि मिसिएका थिए त्यसमा। त्यस्तोको विकास गर्नुभएको थियो र त्यही तौर तरिकाबाट चाहिँ नै शिक्षा दिइन्थ्यो त्यो राँचीको विद्यालयमा। राँचीका विद्यार्थीहरूले योगदा तालिमको राम्रो परिणाम देखाए र यो तालिमले शरीरको एक भागबाट अर्को भागमा प्राण शक्तिलाई सार्न सक्ने र अप्ठ्यारो आसनमा बसेर पनि पूर्ण स्थिरताका साथ लामो समयसम्म बस्न सक्ने यस्तो खालको असाधारण योग्यता पनि यो राँचीका विद्यार्थीहरूमा देखियो, जसको कारण त्यो योगदा शिक्षा प्रणाली थियो जुन कुरालाई योगानन्दजीले आफू 24 वर्षको उमेरको हुँदाखेरि चाहिँ निर्माण गर्नुभएको थियो। यसको प्रयोग योगानन्दजीका कान्छा भाइ विष्णु र उनको शिष्यले 1938-39 तिर चाहिँ गरेका थिए। यो विष्णु भनेको को हो भने यहाँहरूलाई मैले सम्झाउँ, योभन्दा 2-3 वटा श्रृङ्खला अगाडि जब योगानन्दजी सिङ्गापुर के अरे चाइनाबाट सङ्घाईबाट भारत आउँदाखेरि सङ्घाईमा उहाँले के किन्नु भएको थियो? एउटा जहाज किन्नु भएको थियो, उपहारहरू। त्यो जहाज को चाहिँ स्याम्पल भैँमा खसेको थियो। अनि त्यति बेला चाहिँ उहाँले आफ्नो दाजु अनन्त अब यो दुनियाँमा रहनु भएन भनेर त्यही डिक्लेयर गर्नुभएको थियो। त्यहाँबाट फर्केर आउँदाखेरि कलकत्ता पोर्टमा उहाँलाई रिसिभ गर्न को जानुभएको थियो? उहाँको भाइ कान्छा विष्णु जानुभएको थियो। त्यही कान्छो भाइ विष्णु र चाहिँ उहाँको शिष्यहरूले आफ्नो मांसपेशीहरूमा कसरी नियन्त्रण गर्ने र तिनीहरूको शक्तिलाई कसरी प्रदर्शन गर्ने भन्ने त्यस्तो कलाको विकास गर्नुभयो। त्यो सबै जान्नुभयो र युरोप र अमेरिकाका धेरै विश्वविद्यालयका प्राध्यापकहरूले त्यसको त्यो अवलोकन गरे, हेरे, उनीहरू दङ्ग परे। त्यसमा पनि अझै कोलम्बिया युनिभर्सिटी भनेर उहाँले किटानै गर्नुभएको छ। कोलम्बिया युनिभर्सिटीबाट आएका प्रोफेसरहरूले त्यो मनमाथि, मान्छेको मनमाथि शक्तिको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुराहरू उनीहरूले हेरे, उनीहरू अचम्मित भए। त्यो चिजको प्रदर्शन योगानन्दजीका भाइ कान्छा विष्णु र उनका शिष्यले गरेका थिए। त्यो राँचीको त्यो प्रख्यात राँचीको त्यो विद्यालयको चाहिँ प्रख्याति बिस्तारै बिस्तारै फैलिँदै गयो। त्यो आवासीय विद्यालय 100 जनाको क्षमताको थियो त्यति बेलासम्म। अब त्यो विद्यालयमा चाहिँ जब नयाँ भर्ना लिने समय आयो, उहाँहरूले के गर्नुभयो? आह्वान, विद्यालयमा भर्नाका लागि चाहिँ आह्वान गर्नुभयो। त्यो विद्यालयको एउटा चाहिँ पक्ष के थियो भनेदेखि त्यो आवासीय विद्यालय थियो। त्यहाँ सम्पूर्ण चिजहरू त्यहीँ बसेर गर्नुपर्ने योगानन्दजीको परिकल्पना र त्यसै अनुसार उहाँहरूले आवासीय विद्यालय निर्माण गर्नुभएको थियो। त्यसको हामीले अगाडि पनि भन्यौँ, त्यसको क्यापासिटीको थियो 100 जनाको। तर जब आवेदन नेक्स्ट इयरको लागि, अर्को वर्षको लागि जुन आवेदन मागियो, आवेदन माग्दाखेरि 2000 जनाको आवेदन पर्यो। 100 जनाको क्षमता छ, 2000 जनाको आवेदन परेको छ। अनि 100 जनालाई त अब त्यहाँ रेसिडेन्सियल हैन आवासीय चाहिँ प्रदान गर्नु नै भयो। त्यसपछि बाँकी रहेकाहरूलाई दिउँसोको समय तालिका मिलाएर उनीहरूलाई योगदा प्रणालीको चाहिँ तालिम दिने, सिकाउने कामहरू भयो। त एक दिन गुरुदेवले, युक्तेश्वर गिरी महाराजले योगानन्दजीलाई भन्नुभयो, जुन भक्तले बिहे र पारिवारिक दायित्वको त्याग गरेर समस्त समाजका लागि दायित्व स्वीकार गर्छ,
एकछिन यहाँ ध्यान दिउँ है। जुन भक्तले या जुन मानिसले बिहे गरेर पारिवारिक दायित्वको त्याग गरेर, बिहे गरेर होइन, बिहे र पारिवारिक दायित्वको त्याग गरेर समस्त समाजका लागि केही दायित्व स्वीकार गर्छ भनेदेखि त्यसले यस्तो काम गर्छ जसलाई समाजले के गर्छ, नबुझेर सताउँछ। अर्थात् सामाजिक न्याय गर्ने मान्छेहरू, सामाजिक दायित्व लिएर अगाडि बढ्ने मान्छेहरूका लागि समाजमै भएका मानिसहरूले के गर्छन्, बुझ्दैनन् र उनीहरूले सताउँछन्। तथापि युक्तेश्वर गिरी महाराज भन्दै हुनुहुन्छ, तथापि उसले गर्ने हितको विस्तारले, उसले गर्ने कल्याणको विस्तारले गर्दा साधकलाई आफ्नो स्वार्थभन्दा माथि उठाउँछ र दैवी आनन्द प्राप्त हुन्छ। यो चिज हामी सबैले अनुसरण गर्नुपर्छ भन्ने लाग्छ। यसमा धेरै गहिरो कुरो छैन। हामीले कन्ट्रिब्युसन गर्नुपर्छ, आफ्नो हिसाबले गर्दै जानुपर्छ। कसले के भन्छ भन्ने कुरामा त्यसको पछि लाग्नु हुँदैन। धेरै जसो अहिले हाम्रो के छ भनेदेखि हामी जेनरली चाहिँ हामीले गर्ने भन्दा पनि हामीलाई कसले के भन्छ, यसो गरे भने के भन्छ, यसो गरे भने अर्काले के भन्छ भनेर हामी त्यो चिज आफूले गर्ने काममा अरूको पर्सेप्सन, अरूको थट, अरूको भनाइहरू के हुन्छ भनेर हामीले त्यो गर्ने कि नगर्ने भनेर निर्णय गर्छौँ। हामीले आफूलाई लागेको कुरा हामी गर्दैनौँ। त यो कुरो आफैमा गलत हो। त्यसो भएको हुनाले यदि हामीले एउटा समाजका लागि, एउटा समुदायका लागि केही गर्न चाहन्छौँ भने अरूले भन्दै गर्छन्, हामीले गर्दै जाने हो। त्यो गर्दै जाँदाखेरि युक्तेश्वर गिरी महाराजले भन्नुभयो जस्तै हाम्रो के हुन्छ, हामी बिस्तारै बिस्तारै हाम्रो कल्याणका विस्तार हुँदै जान्छन्। अनि त्यसपछि हामी स्वार्थभन्दा माथि उठ्छौँ। जब हामी स्वार्थभन्दा माथि उठ्छौँ हामीलाई दैवी आनन्द प्राप्त हुन्छ भनेर गुरुदेवले भन्नुभएको छ। राँचीमा विद्यालय खोलेको चाहिँ 1.5 वर्ष भएको थियो। योगानन्दजीका पिताजी भगवती बाबु, हजुरलाई थाहा छ, नाम याद होला, भगवती बाबु चाहिँ त्यो राँचीमा विद्यालय खुलेको 1.5 वर्षपछि योगानन्दजीलाई आशीर्वाद दिन जानुहुन्छ। वास्तवमा हामीले अगाडि चर्चा पनि गर्यौं कि योगानन्दजीका पिताले के चाहनु भएको थियो। उहाँले चाहनु भएको कुरा के थियो भने योगानन्दजीले बिए पास गरेपछि बंगाल नागपुर सडकमा आफू उपाध्यक्ष हुनुहुन्थ्यो, बंगाल नागपुर रेलवे विभागको चाहिँ भगवती बाबु उपाध्यक्ष हुनुहुन्थ्यो। अनि त्यही बंगाल नागपुर रेलवे विभागमा चाहिँ मुकुन्द यानी परमहंस योगानन्द पनि एउटा अधिकृतको जागिर खाएदेखि हुन्थ्यो, त्यहाँ नोकरी गरेदेखि हुन्थ्यो, त्यहाँ नोकरी गरून् र जीवन अगाडि बढाउन्, यस्तो किसिमको चाहना चाहिँ उहाँको पिताजीको थियो। र त्यति बेलासम्म योगानन्दजीले सन्यास धारण गर्नुभएको थिएन र आफ्नो सल्लाह नमानेको हुनाले पनि पिताजीले राँची विद्यालयको, राँचीमा जुन विद्यालय बन्यो त्यसको भिजिट गर्न ढिलो गर्नुभएको, त्यसको भ्रमण गर्न ढिलो गर्नुभएको हो कि भन्ने तर्क चाहिँ यहाँ योगानन्दजीले आफ्नो हिसाबले राख्नुभएको छ। जे होस्, राँची विद्यालयको अवलोकन गरेपछि उहाँको पिताजीले भन्नुहुन्छ, म एकदमै सन्तुष्ट छु, तिमीले अपनाएको जीवन मार्गबाट म सन्तुष्ट छु। यो प्रसन्न र उत्साहित विद्यार्थी केटाहरूको बीचमा मैले तिमीलाई देखेको छु, मैले तिमीलाई पाएको छु, म अत्यन्त खुसी छु। यदि तिमी रेलवे विभागमा काम गरेको भएदेखि त्यो विभागको टाइम टेबलमा तिमी हिँड्नु पर्ने हुन्थ्यो, तर त्यो भन्दा तिमी यहाँ धेरै सुहाएका छौ भनेर आफ्नो छोराको गुणगान प्रशंसा गर्नुहुन्छ र आनन्द मान्नुहुन्छ। योगानन्दजीका पछि थुप्रै, अब हामीले विद्यार्थीहरूको त कुरा गरिहाल्नु, 100 जना त आवश्यक थिए। त्यसपछि अरू विद्यार्थीहरू दिनमा तालिम लिन्थे, दिनमा पढ्न आउँथे, सबै योगानन्दजीका अघि पछि हुन्थे। र योगानन्दजीका पिताजीले त्यो सबै देखिसकेपछि उहाँ भन्नुहुन्छ, तिम्रा पछि थुप्रै विद्यार्थीहरू छन्, मेरा त 8 मात्रै सन्तान थिए भन्नुहुन्छ। त्यो भनेको के हो भने तिम्रा सन्तान त अब हजारौं भइसके, मेरा सन्तान त 8 मात्रै थिए।
त्यो सन्तान भन्नुको अर्थ के भने मैले त्यो 8 सन्तानको जिम्मेवारी उठाएको थिएँ र तिमीले चाहिँ अहिले हजारौं जनाको जिम्मेवारी उठाएका छौ भनेर यसरी व्यक्त गर्नुभएको छ। त राँचीको विद्यालयको क्षेत्रफल धेरै थियो, त्यो लगभग 20 एकड भनिएको छ। 20 एकड भनेको चाहिँ 32 बिघा जति हुन्छ। हामीले काठमाडौँको हिसाबले हेर्ने हो भनेदेखि 400 रोपनी 400 रोपनी भन्दा बढी हुन्छ। त्यहाँ थुप्रै किसिमका चाहिँ प्रजातिका चाहिँ वनस्पतिहरू थिए, फलफुलहरू थिए, लगाउनु भएको थियो र थुप्रै घरपालुवा जनावरहरू पनि थिए। र त्यो घरपालुवा जनावरमा त्यहाँ एउटा हरिणको बच्चा पनि थियो। त्यो हरिणको बच्चा सबैको प्यारो थियो। अनि योगानन्दजीको कोठामा सुत्थ्यो। उज्यालो हुनासाथ पनि फेरि योगानन्दजीको ओछ्यानको नजिकै आउँथ्यो योगानन्दजीको माया पाउनको लागि। एक दिन योगानन्दजी बाहिर जानुपर्ने भयो। बाहिर जानुपर्ने भएको बेलामा चाहिँ उहाँले त्यो हरिणलाई आफूले बिहानै दुध खुवाएर छोडिदिनुहुन्छ र अरूलाई भन्नुहुन्छ कि अब तिमीहरूले चाहिँ दुध नखुवाओ, यति भए चाहिँ पुग्छ, बेलुकीमा आफै आएर चाहिँ दुध खुवाउला भनेर भन्नुहुन्छ। तर त्यहाँ चाहिँ एकजना शिष्यले दुध खुवाइदिन्छन्। योगानन्दजीले नखुवाउनु भनेर भन्नुभएको छ, तर शिष्यले दुध खुवाइदिन्छन्। दुध खुवाइदिइसकेपछि दुध धेरै हुन्छ त्यो हरिणलाई, अनि उसलाई चाहिँ बिरामी हुन्छ त्यो हरिण र छटपटाउन थाल्छ। धन्य धन्य मृत्युको मुखमा पुगिसकेको हुन्छ, मर्न आँटेको हुन्छ। योगानन्दजी बेलुकी फर्किनुभयो, यो समाचार सुन्नुभयो, हरिणको शावक जुन बच्चा छ त्यो मर्न आँटेको छ। योगानन्दजीले आँखाभरि आँसु पार्नुहुन्छ र त्यो हरिणको बच्चालाई सकी नसकी काखमा लिएर अनि भगवानसँग उसको लागि प्रार्थना गर्नुहुन्छ। र प्रार्थना गर्दैपछि योगानन्दजीले गर्नुभएको प्रार्थना परमात्माले नसुन्ने कुरै भएन। एकछिनपछि त्यो मृगको बच्चाले चाहिँ त्यो हरिणको बच्चाले आँखा खोल्छ। आँखा खोलिसकेपछि सबै विद्यार्थीहरू खुसी हुन्छन्। मर्न लागेको हरिणको बच्चा जो सबैको प्यारो थियो त्यो बाँचेको छ, सबै खुसी हुन्छन्। तर त्यहाँ एउटा गम्भीर शिक्षा चाहिँ योगानन्दजीलाई त्यो रातमा चाहिँ प्राप्त हुन्छ। रातमा उहाँले चाहिँ सपना देख्नुहुन्छ। सपनामा त्यो मृगले चाहिँ कृपया मलाई जान देऊ, कृपया मलाई जान देऊ भनेर त्यो मृगले योगानन्दजीलाई भन्छन्। अनि योगानन्दजीलाई त्यसरी भन्दाखेरि अनि योगानन्दजीले पनि सपनामै त्यो मृगलाई हुन्छ लजाऊ भनेर भन्नुहुन्छ। यो सपनामा भएको कुरा, मृगको त्यो बच्चा, हरिणको बच्चा र योगानन्दजीको बिचमा। योगानन्दजीले ल हुन्छ जाऊ भनेर भन्ने बित्तिकै योगानन्दजी सपनाबाट बिउजन हुन्छ र तुरुन्तै उहाँले कराएर त्यो केटाहरूलाई भन्नुहुन्छ, विद्यार्थीहरूलाई भन्नुहुन्छ, ल हरिणको बच्चा मर्न आँट्यो भनेर। सबैजना दौडिनुहुन्छ, जानुहुन्छ, गएर हेर्नुहुन्छ जहाँ मृगलाई राखेको थियो त्यहाँ चाहिँ एकदमै अन्तिम अवस्थामा चाहिँ पुगेको हुन्छ। र त्यो मृग चाहिँ ढुन्माउँदै आएर योगानन्दजीको पाउमा परेर चाहिँ आफ्नो प्राण त्यो हरिणको बच्चाले प्राण त्याग गर्छ। त यहाँनिर के हो भनेदेखि प्रारब्ध कर्म अनुसार हरिणको बच्चाको आयु सकिएको थियो। त्यो उच्च जुनीमा जान तयार थियो, तर योगानन्दजीको गहिरो आसक्तिले गर्दाखेरि उसलाई पशु जुनीमा यानि हरिणको जुनीमा रोकिराखेको थियो। त्यो योगानन्दजीको आसक्ति कस्तो थियो त? त्यो प्रेमपूर्ण थियो र स्वार्थपूर्ण थियो। किनभने उहाँले त्यसमाथि अलिकति धेरै आसक्ति देखाउनु थियो। लगभग जड भरतको जस्तो यहाँ कथा मिल्न आउँछ। र योगानन्दजी भन्नुहुन्छ उहाँलाई पछि मात्र थाहा भयो योगानन्दजीको प्रार्थनाले नै उसलाई त्यो पशु जुनीमा रोकिराख्ने कारण रहेछ। नत्र भने ऊ अगाडि गइसक्थ्यो। उसको आत्मा छटपटाइरहेको थियो जानको लागि। यद्यपि त्यो आत्माले पनि परमहंस योगानन्दको प्रेमपूर्ण अनुमति बेगर चाहिँ जान चाहँदैन थियो। अब यो प्रेमको एउटा हरिणको बच्चाको र एउटा चाहिँ योगी परमहंस योगानन्दजीको प्रेमको अवस्थालाई हामीले निहालेर हेर्यौँ भने कस्तो देख्छौँ हैन? ऊ आत्मा जान नपाएर छटपटाएको छ, फेरि पनि
योगानन्दजीको प्रेमपूर्ण अनुमति बेगर चाहिँ जान चाहँदैन। योगानन्दजीले स्वीकृति दिनासाथ उ गइहाल्यो। राँची विद्यालयमा पूर्व र पश्चिमका धेरै, अब राँची विद्यालयको त धेरै चाहिँ प्रख्याति बढेको थियो। पूर्व र पश्चिमका धेरै चाहिँ विशिष्ट व्यक्तिहरू आएर भजन के अरे भ्रमण गर्ने, भिजिट गर्ने क्रम जारी थियो। त्यसै सिलसिलामा स्वामी प्रणवानन्दजी पनि एकचोटि 1918 मा त्यहाँ राँचीमा आइपुग्नुहुन्छ। विद्यार्थीहरू घण्टौँसम्म निश्चल भएर ध्यान गरेको देखेर खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ। मैले यहाँहरूलाई निवेदन गरौँ, प्रणवानन्द स्वामी भनेको यहाँहरूलाई याद होला कि जब योगानन्दजी आफ्नो पिताजीसँग के अरे उसमा बनारस जान चाहनु भएको थियो, त्यति बेला पिताजीले योगानन्दजीलाई बनारस पठाउँदाखेरि एउटा चिठी लेखेर पठाउनु भएको थियो। त्यो चिठी चाहिँ मेरा चाहिँ गुरुभाइ प्रणवानन्द छन्, प्रणवानन्द स्वामी, तिनीबाट जानु, तिनलाई यो चिठी दिनु, तिनले चाहिँ अर्को एकजना मान्छेलाई भेटाउँछन् भनेर यो कुरा बताउनु भएको कुरा मैले योभन्दा अगाडि पनि चर्चा गरेको थिएँ। ती प्रणवानन्द स्वामी नै यस्ता स्वामी थिए जो योगानन्दजीको अगाडि बस्दा बस्दै पनि फेरि अर्को ठाउँमा गएर प्रकट हुन सक्ने। त्यसैले त्यो त्यहाँ चाहिँ दुई जीव भएका सन्त भनेर हामीले चर्चा गरेका थियौँ। तिनै प्रणवानन्द स्वामी त्यहाँ 1918 मा आइपुग्नु भएको हुन्छ। र प्रणवानन्द स्वामी भन्नुहुन्छ, यो जुन राँची विद्यालयको गतिविधि देखेर मलाई एकदमै आनन्द आइरहेको छ भनेर भन्नुहुन्छ प्रणवानन्द स्वामीले। नवयुवकहरूलाई उपयुक्त तालिम दिने कसको योजना थियो अरे भने लाहिडी महाशयको योजना थियो अरे। त लाहिडी महाशयको आदर्श यस संस्थामा पालन भइरहेको छ। प्रणवानन्द स्वामी को हुनुहुन्थ्यो? लाहिडी महाशयको शिष्य हुनुहुन्थ्यो। त प्रणवानन्द स्वामीले यहाँ के भन्नुभयो? लाहिडी महाशयको आदर्श यस संस्थामा पालन भइरहेको छ। मेरो गुरुदेवको आशिष यस संस्थामाथि सधैँ रहोस्। यसरी प्रणवानन्द स्वामीले योगानन्दजीको राँचीको विश्वविद्यालयलाई बताइदिनुहुन्छ योगानन्दजी समक्ष। त्यसै बेला योगानन्दजीसँगै बसेका एकजना युवक हुन्छन्। उनले स्वामीजीलाई सोध्छन्, स्वामीजी म सन्यासी बन्न सक्छु भनेर प्रणवानन्द स्वामीले भन्छन्। प्रणवानन्द स्वामीले एकछिन रोकिनुहुन्छ र भन्नुहुन्छ, बाबु तिमी ठुलो हुन्छौ, राम्री दुलही तिमीलाई पर्खेर बसिरहेकी हुन्छन्, त्यसपछि अगाडि केही पनि भन्नुहुन्न, चुप लाग्नुहुन्छ। तर यही कुरालाई योगानन्दजीले पछि के भनेर व्याख्या गर्नुभएको छ भने, के भनेर बताउनु भएको छ भने, ती जो व्यक्ति जसले प्रणवानन्द स्वामीसँग यो प्रश्न सोधे तिनले धेरै प्रयत्न गरे सन्यासी बन्नको लागि, तर अन्तिममा उनले बिहे गरे, सन्यासी बन्न सकेनन् भनेर योगानन्दजीले बताउनु भएको छ। भनेपछि प्रणवानन्द स्वामीले भने कति वर्ष पछाडि हुने कुराहरू त्यो कसरी देख्नुभएको होला? हामीले यसरी चाहिँ यहाँनिर एउटा सन्तको प्रणवानन्द स्वामीको बारेमा पनि हामीले बुझ्न सक्छौँ। अब योभन्दा धेरै कुरा त हामीले प्रणवानन्द स्वामीको बारेमा अगाडि धेरै चर्चा गरेका छौँ। एउटा सेसन नै उहाँकै बारेमा चर्चा भएको छ। त साधारण सुरुवातबाट चाहिँ सुरु भएको त्यो राँची विद्यालय, यसका शाखाहरू चाहिँ धेरै ठाउँमा खोल्दै गए। यी हरेक शाखाहरूमा चाहिँ नि कसरी चल्थ्यो भनेदेखि स्वैच्छिक दानबाट चल्थ्यो। दानबाट चल्ने, कुनै साधन स्रोतहरू कुनै सरकारी साधन स्रोतबाट चल्ने थिएनन्। कसरी चल्थ्यो त? ऋषिहरूका आदर्श शिक्षालाई केन्द्रमा राखेर पढाइ हुन्थ्यो। पढाइ त हुन्थ्यो, औपचारिक शिक्षा पनि आवश्यक थियो, तर त्यो सँगसँगै ऋषिहरूका जुन आदर्शहरू छन्, जुन मूल्यहरू छन्, जुन मान्यताहरू छन्, त्यो चिजलाई अगाडि राखेर, त्यो चिजलाई केन्द्रमा राखेर पठन पाठन हुन्थ्यो। यसरी स्वामी प्रणवानन्द राँची आउनुभएको केही दिनपछि, यहाँ यो प्रसङ्ग आउँदाखेरि हजुरहरू जो पहिला सुन्नुभएको छ उहाँहरूलाई अलिकति रोचक बन्ला जस्तो लाग्छ मलाई। स्वामी प्रणवानन्द राँची आउनुभएको केही दिनमा योगानन्दजीले आफ्नो पिताजीलाई लिएर प्रणवानन्द स्वामीबाट जानुहुन्छ। अब यहाँनिर के बुझ्नुपर्ने छ भनेदेखि लाहिडी महाशयको शिष्य योगानन्दजीको पिताजी पनि, लाहिडी महाशयको शिष्य प्रणवानन्दजी पनि, दुवैजना गुरुभाइ थिए। अनि आफ्नो पिताजीलाई लिएर चाहिँ प्रणवानन्दजीबाट जानुहुन्छ र
उहाँलाई चाहिँ के अरे भगवती बाबु योगानन्दजीको पिताजीलाई देख्ने बित्तिकै प्रणवानन्द स्वामीले उठ्नुहुन्छ, अङ्कमाल गर्नुहुन्छ र बहुत प्रेम साथ उहाँले स्वागत गर्नुहुन्छ। त्यति बेला नै योगानन्दजीलाई एउटा कुरा क्लिक हुन्छ, एउटा कुराको स्मरण हुन्छ। के कुरा हजुरहरूलाई थाहा छ? पक्कै पनि थाहा छ होला, बिर्सिनु भएको छैन भनेदेखि। जति बेला योगानन्दजी बनारसबाट फर्किने लाग्नु भएको थियो, त्यति बेला प्रणवानन्द स्वामीसँग भेटेर फर्किने बेलामा प्रणवानन्द स्वामीले योगानन्दजीलाई के भन्नुभएको थियो भनेदेखि, पछि म तिम्रो पिताजीसँग तिमीलाई भेट्नेछु भनेर भन्नुभएको थियो। हजुरहरूले त्यो एपिसोड खोलेर पनि हेर्न सक्नुहुन्छ। मलाई लाग्छ 3 या 4 त्यो युट्युबमा रेकर्डमा छ, 3मा छ या 4मा। प्रणवानन्द स्वामीले योगानन्दजीलाई पछि म तिमीलाई तिम्रो पिताजीसँग भेट्छु भन्ने कुरा यहाँनिर आएर चाहिँ मिलेको छ। त्यति बेला योगानन्दजीलाई झट्ट सम्झना हुन्छ बनारसबाट घर फर्किने बेलामा कति वर्ष अगाडि प्रणवानन्द स्वामीले भन्नुभएको कुरा। अनि प्रणवानन्द स्वामीले आफ्ना गुरुभाइ भगवती बाबु योगानन्दजीका पिताजीलाई भन्नुहुन्छ, भगवती तिमी के गर्न लागेका? तिमी के गर्न लागेको छौ? तिमी आफ्ना छोरालाई अनन्ततिर लम्केको देख्दैनौ? तिमीलाई याद होला कतिपल्ट हाम्रा श्रद्धेय गुरुदेव लाहिडी महाशयले भन्नुहुन्थ्यो, बनत वनत वन जाई, गर्दा गर्दै भइ नै हाल्छ, बनाउँदा बनाउँदै बनिहाल्छ। त्यसो हुनाले क्रियायोगको साधना गर, गर्दा गर्दै भइहाल्छ। क्रियायोगको साधना गर, अविराम गर्दै गर र चाँडै नै ईश्वरको ढोकामा पुग भनेर भगवतीले आफ्नो गुरुभाइलाई प्रणवानन्द स्वामीले भन्नुहुन्छ। त्यही यहाँनिर प्रणवानन्द स्वामीको मूल्याङ्कन के छ भनेदेखि, भगवती जो योगानन्दजीका पिताजी हुनुहुन्थ्यो, क्रियायोग प्राप्त गरेर पनि उहाँले अभ्यास गर्नु भएन, कम अभ्यास गर्नुभयो। तर पुत्र जसलाई भगवती बाबु आफैले पहिला क्रिया दीक्षा दिनुभएको थियो, उसले पछि त उहाँले केवलानन्दजीसँग पनि लिनुभयो, त्यसपछि त्यसुगिरी महाराजसँग पनि लिनुभयो र पछि चाहिँ आफै अभ्यास गर्दा गर्दै त्यो अवस्थामा पुग्नुभयो। र त्यसैले प्रणवानन्दजीको भनाइ चाहिँ भगवतीलाई, योगानन्दजीको पिताजीलाई यस्तो थियो, तिमी जुन छोडेको छौ त्यो चाहिँ निरन्तरता देऊ है त्यसलाई भन्ने चाहिँ आशय थियो। त प्रणवानन्दजीको यहाँ चाहिँ शरीर चाहिँ एकदम बुढौली भइसकेका हुन्छ। योगानन्दजी सोध्नुहुन्छ, यो उमेरको प्रभाव हजुरको शरीरमाथि पर्छ कि पर्दैन? अब यो जति बुढो भएपछि ईश्वर साक्षात्कारमा कमी हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ योगानन्दजीले। प्रणवानन्दजीले मुस्कुराउँदै भन्नुहुन्छ, परम प्यारा परमात्मा मसँग पहिलाभन्दा झन् नजिकिनु भएको छ, शरीरको कुनै पनि प्रभाव हुँदैन। प्रणवानन्दजीको यो भनाइले योगानन्दजी एकदम अभिभूत हुनुहुन्छ। प्रणवानन्दजी अगाडि भन्नुहुन्छ, मैले बनारस सधैँका लागि छोडेँ। अब यहाँनिर चाहिँ अलिकति सिरियस कुराहरू छन्, समय त मैले अलि धेरै लिएँ हजुरहरूको। मैले बनारस सधैँका लागि छोडेँ, म हिमालयतिर प्रस्थान गर्दैछु, त्यहाँ आश्रम खोल्नेछु र मेरा प्यारा शिष्यहरूले ईश्वरको एकात्मकताको आनन्दका साथ साधारण जीवनयापन गर्नेछन्, यसरी पहिले भन्नुभएको छ। अनि त्यसपछि योगानन्दजीका पिताजीले चाहिँ सोध्नुहुन्छ, हजुर अब कलकत्ता कहिले फर्किने त? म फर्किन्न। लाहिडी महाशयले कति वर्ष अगाडि के भन्नुभएको थियो अरे भनेदेखि 1918मा प्रणवानन्द तिमी बनारस सधैँका लागि छोडेर हिमालयतिर जान्छौ र त्यहाँ आफ्नो नश्वर देहको त्याग गर्छौ भनेर लाहिडी महाशयले भनिदिनु भएको थियो अरे कति वर्ष अगाडि। अनि त्यही अनुसार उहाँ चाहिँ अब हिँड्नु भयो या चाहिँ त्यो परिस्थिति पर्यो के भयो, अब त्यसरी चाहिँ जानुभएको छ। उहाँको कुरा सुनेर योगानन्दजीको आँखा आँसुले भरिन्छ, तर स्वामीजी एकदम शान्त, प्रणवानन्द स्वामी एकदम शान्त भएर बसिरहनु भएको छ।
कस्तो शान्त भने जस्तो कि एउटा बच्चा आफ्नो दिव्य माताको काखमा लुटपुटिएको छ। थाहा छ मृत्यु नजिक आएको छ तर कुनै पनि असर छैन। त यहाँ योगीहरू के गर्न सक्छन् के गर्न सक्दैनन् भन्ने कुराहरू चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने छ। उनीहरूले आफ्नो देहलाई छोड्न सक्छन्, आफ्नो शरीरलाई जस्ताको तस्तै पार्न सक्छन्, उमेर पनि थप्न सक्छन्, तर यो सबै गर्दैनन्। यसो नगर्नुको कारण के हो त भनेदेखि यही शरीरले जति कर्मफल भोग गर्नु छ यही शरीरले भोगोस् र नयाँ जन्म लिँदाखेरि कुनै पनि अंश भोग गर्न बाँकी नरहोस्। यो उद्देश्यले गर्दाखेरि उनीहरूले शरीरमा आफूले गर्न सक्ने हुँदाहुँदै पनि आफ्नो शरीरमा कुनै पनि किसिमका दोषहरू, कुनै पनि किसिमका चाहिँ चिजहरू नघटोस्, आफूले आफ्नो बलले हैन उमेर बढाउने, स्वास्थ्य बन्ने आदि इत्यादि कामहरू चाहिँ गर्दैनन् भनेर यहाँ चाहिँ योगानन्दजीले बताउनु भएको छ। अब यहाँ मैले थोरै कुरा म यहाँहरूसँग राख्छु। म यो चाहिँ जस्ताको तस्तै यसलाई मैले आफ्नो सारमा भन्दा पनि यो चिज सबै चिज जस्ताको तस्तै राख्नुपर्छ भन्ने लाग्यो र म यहाँ थोरै वाचन पनि गर्न गइरहेको छु। नबुझ्दाखेरि पछि म स्पष्ट पार्ने कोसिस पनि गर्छु। केही महिनापछि योगानन्दजीले आफ्ना एकजना साथी सनन्दन जसको नाम छ उहाँलाई भेट्नुहुन्छ। त सनन्दनलाई भेट्दाखेरि सनन्दनले चाहिँ नि रुँदै योगानन्दजीसँग भन्छन् मेरा परम गुरुदेव जानुभयो, परलोक हुनुभयो। तो सनन्दन कसका शिष्य थिए? प्रणवानन्दका शिष्य थिए है। अब त्यहाँ चाहिँ के गर्नुभएछ भने प्रणवानन्दले कलकत्ताबाट गएपछि ऋषिकेश जानुभयो। ऋषिकेशमा एउटा आश्रम स्थापना गर्नुभयो। आश्रममा चाहिँ सबै विद्यार्थीहरू तयार भए, एकदमै राम्रोसँग चाहिँ आश्रम चल्यो, एकदमै आध्यात्मिक प्रगति पनि भयो। र एक दिन उहाँले ऋषिकेशमा विशाल जनसमूहलाई, विशाल मानिसहरूको जमघटलाई चाहिँ नि प्रसाद खुवाउने इच्छा जाहेर गर्नुभएछ। अनि सनन्दनले सोधेछन् यो यति धेरै मान्छे किन गुरुदेव भनेर उहाँले चाहिँ सोद्धाखेरि प्रणवानन्दजीले के भन्नुभएको रहेछ भनेदेखि यो मेरो अन्तिम समारोह हो। प्रणवानन्दजीले भन्नुभएको कुरा त सनन्दनले त्यति बेला बुझेनन्, तर त्यो विशाल भोजको चाहिँ आयोजना भयो, खाना खुवाइयो, 2000 मान्छेहरू चाहिँ जम्मा भए, 2000 मान्छेहरूले खाना खाए। त्यस सबै सकेपछि चाहिँ एउटा उच्च आसनमा बसेर प्रणवानन्दजीले प्रवचन दिनुभयो अध्यात्मको बारेमा, परमात्माको बारेमा। हजारौं जना मानिसहरूको आँखा अगाडि उहाँ चाहिँ सनन्दनतिर फर्किनुभयो। सनन्दन पनि प्रणवानन्दजी बस्नुभएको छेउमा बसेका थिए, मञ्चमै बसेका थिए। अनि भन्नुभयो, प्रणवानन्दजीले भन्नुभयो सनन्दन तयार हौ, म आफ्नो अस्थि पञ्जर लत्याउँदैछु। एकछिन त सनन्दन अबाक भए, तर उनी चाहिँ अलिकति चिच्याए, गुरुदेव यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस्, कृपा गरी आफ्नो देह त्याग नगर्नुहोस् भनेर चाहिँ सनन्दनले निवेदन गर्छन्। तर सबै जनसमुदाय चाहिँ के छ भनेदेखि मौन छन्। प्रणवानन्दजीले फेरि सनन्दनतिर मुस्कुराउनुहुन्छ र हेर्नुहुन्छ र मुस्कुराउनुहुन्छ। तर त्यति बेला चाहिँ प्रणवानन्दजीको दृष्टि चाहिँ अनन्ततिर लागिसकेको हुन्छ, अनन्ततिर उठिसकेको हुन्छ र भन्नुहुन्छ स्वार्थी नहौ सनन्दन, मेरो शोक नगर, मैले तिमीहरूलाई खुसी खुसी मैले धेरै सेवा गरेँ तिमीहरूको, अब तिमीहरू खुसी मनाऊ र मलाई सजिलैसँग जान देऊ, छिट्टै भेट्ने शुभकामना देऊ। म आफ्ना परमप्रिय परमात्मासँग भेट्न जाँदैछु। अनि मन्द आवाजमा फेरि प्रणवानन्दजीले के भन्नुभयो भने म फेरि चाँडै फर्किनेछु, म फेरि चाँडै फर्किनेछु, म फेरि जन्म लिनेछु। केही समय ईश्वरीय आनन्दको उपभोग गरेपछि पृथ्वीमै फर्किन्छु र बाबाजीसँग भेट्छु। तिमीले चाँडै थाहा पाउनेछौ कहाँ जन्मिन्छु, कहाँ मेरो आत्माले नयाँ शरीर लिन्छ, तिमीलाई थाहा हुन्छ। फेरि प्रणवानन्दजीले भन्नुभयो सनन्दन, म अब द्वितीय क्रियायोगको बलले मेरो शरीर छोड्दैछु। उहाँले विशाल जनसमूहतिर हेरेर 2000 जना भन्दा बढी मान्छेहरू बसिरहेका थिए। त्यतातिर आशीर्वादको मुद्रामा हात यसो गर्नुहुन्छ।
र आफ्नो दृष्टिलाई यहाँमाथि कुटस्थतिर केन्द्रित गर्दै गुरुदेव निश्चल हुनुहुन्छ, प्रणवानन्दजी निश्चल हुनुहुन्छ। उपस्थित आश्चर्य छ कि ती जनसमूहले गुरुदेव त आनन्द ध्यानमग्न अवस्थामा बस्नुभएको भन्ने बुझ्छन्, तर उहाँको रगत र मासु सबै चिसो भइसकेको हुन्छ। त्यो देह त्यागेर वैश्विक अनन्तमा विलीन भइसक्नु भएको हुन्छ। पद्मासनमा स्थित उहाँको जीव जहाँको तहीँ छ, तर अमृत उडेर अनन्त सागरमा मिसिसकेको छ। यसरी दुई जीव भएका प्रणवानन्द स्वामीले क्रियायोगको बलले आफ्नो देहलाई त्याग गर्नुभयो। त्यति बेला त्यसपछि योगानन्दजीले सनन्दलाई सोध्नुहुन्छ, त प्रणवानन्दजी कहाँ जन्मनुभयो, के गर्नुभयो भन्नुहोस् न त भन्दाखेरि, यो म पवित्र, मेरो गुरुदेवको पवित्र वचन जस्तै मान्दछु, म यो चाहिँ सबैसँग भन्दिनँ, म सेयर गर्दिनँ। तर पछि योगानन्दजीले धेरै वर्षपछि केशवानन्दजी भन्ने एकजना सन्त हुनुहुन्छ, केशवानन्दजी पनि लाहिडी महाशयकै शिष्य हो जस्तो लाग्छ मलाई, हामी पछि चर्चा गर्नेछौँ। केशवानन्दजीबाट उहाँलाई थाहा हुन्छ कि प्रणवानन्दजी नयाँ शरीरमा जन्मनु भएको र हिमालयमा बद्रीनारायण जानुभयो र जहाँबाट चाहिँ उहाँ महाअवतार बाबाजीको भजन मण्डलीमा सामेल हुनुभयो भनेर केशवानन्दजीले योगानन्दजीलाई पछि बताउनु भएको छ। यो प्रसङ्गमा हामी फेरि आउनेछौँ। आजलाई यति नै।